आदरणीय दर्शक वृन्दहरु नमस्कार। जन्म मृत्यु भनेको एक प्राकृतिक नियम हो। मानिस धरतीमा जन्म लिएपछि जन्मैदेखि मृत्युसम्म विभिन्न सांस्कृतिक तथा धार्मिक संस्कारहरू पूरा गर्नुपर्ने लगभग अनिवार्य जस्तै हुन्छ। यसै क्रममा नेपालको विभिन्न जात जाति मध्ये तामाङ जातिको पनि आफ्नै मौलिक धार्मिक रीतिरिवाजहरू छन्। आज म यस भिडियोमा तामाङ जातिको मृत्यु पश्चात गरिने 13 दिने पुण्यतिथि अथवा घेवामा देखिएको एक अद्भुत दृश्य यस भिडियोमा समावेश गर्न जाँदैछु। तामाङ जातिमा कुनै पनि व्यक्तिको मृत्यु पश्चात मृतक व्यक्तिको अस्तु या भनौँ एक टुक्रा हड्डी साथसाथै उनले प्रयोग गर्ने गरेको लुगाफाटोहरू मिलाएर एउटा प्रतिमा बनाइन्छ, जसलाई घुर भनिन्छ। मृत्यु पश्चात 13 दिनको पुण्यतिथि घेवा नसकुन्जेलसम्म तामाङ बौद्धिक रीतिरिवाज अनुसार दैनिक पूजापाठ गर्ने गरिन्छ। जब 13 दिन अथवा घेवाका दिन उक्त घुरलाई सेलाउने वा कुनै पवित्र स्थानमा लगेर विसर्जन गरिन्छ, त्यसअघि उक्त मृतक व्यक्तिको घुर अगाडि बसेर केही झाँक्री बोम्बोहरूले झाँक्री विधिबाट मन्त्र उच्चारण गर्दै मृतक व्यक्तिको आत्माको चिर शान्तिको साथै मृतक व्यक्तिले आफ्नो घर परिवार तथा आफन्तजनहरूलाई आशीर्वाद दिने तथा विदाईको सङ्केत गर्न आफ्नो उपस्थितिको सङ्केत दिने जनविश्वास रहेको छ, जसलाई सिलसी गरेको भनिन्छ। मैले यस भिडियोमा समावेश गरेको दृश्य एक घरको ज्येष्ठ नागरिकको मृत्यु पश्चात 13 दिन घेवामा गरिएको दृश्य हो। यहाँ मृतकको घुर अगाडि बसेर केही झाँक्री बम्बोहरूले झाँक्री विधिबाट मृतक व्यक्तिको आत्माको उपस्थितिको लागि आग्रह गर्दैछन्। मैले प्रत्यक्ष रूपमा यस प्रकारको संस्कार अहिलेसम्म देखेको थिएन, तसर्थ निकै कौतूहलताको साथ आँखा तेजिलो बनाई क्यामेरामा लगातार आधा घन्टासम्म दृश्य कैद गरिरहे। अनेस्टली भन्नुपर्दा मैले नाङ्गो आँखाले उक्त अवधिसम्म केही पनि देख्न सकिनँ, तर जब क्यामेरामा कैद गरिएको दृश्य निहाल्दै गएँ साँच्चै म 3 छक परे। यो के साँच्चै हो त भनेर निकै बेर दोहोऱ्याई तेराई उक्त भिडियो हेरिरहेँ। यसबारे जानकार व्यक्तिहरूलाई पनि सोध्दै गएँ, यो साँच्चै हो यस्तो हुन्छ भन्ने जवाफ पाएँ। आदरणीय दर्शक वृन्दहरू, तपाईँहरूले पनि यो दृश्यलाई पुनः एकपटक निहालेर हेर्नुहोस्। यस दृश्यमा एक झाँक्रीले ढ्याङ्ग्रो ठटाउँदै गर्दा कुनै एउटा सेतो सानो वस्तु उक्त ढ्याङ्ग्रोमा उफ्रिरहेको तपाईँहरूले पनि देख्न सक्नुहुनेछ। दर्शक वृन्दहरू, के यो सम्भव छ? अहिलेको 21औं शताब्दीको वैज्ञानिक युगमा पनि यस प्रकारको गतिविधिहरू हुने गर्दछ त? उक्त सेतो वस्तु देखिए पश्चात मृतकको आत्माको उपस्थिति भई ढ्याङ्ग्रो बजाउँदै गरेको झाँक्रीको शरीरमा प्रवेश गर्दछ। तत्पश्चात उफ्रदै उक्त झाँक्री काम्न थाल्दछ। झाँक्री मृतकको घरको कुलदेवता राखिएको पूजा कोठामा दौड्दै गई आफ्नो सम्पूर्ण परिवारको सदस्य सामु विभिन्न घराइसी कुराहरू बक्न थाल्दछन्। केही गोपनीयताको कारण मैले उक्त दृश्य भने यस भिडियोमा समावेश गर्न सकिनँ। मेरे पास
यदि कोही कसैलाई यसबारे जानकारी वा अनुभव भए कृपया तलको कमेन्ट बक्समा समावेश गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै यस भिडियोको बारेमा आफ्ना केही प्रतिक्रियाहरू रहेका छन् भने पनि कमेन्ट बक्समा खुलाइदिनुहोला। धन्यवाद। Thank you.